सञ्चालक समिति र अरू टिम मिलिसकेपछि त्यहाँ चाहिँ अपचलन गर्ने आफू खुसी मनलाग्दो हिसाबले त्यो चाहिँ प्रयोग गर्ने अनि त्यस पछाडि जनताका पैसाहरू दुरुपयोग गर्ने घटना यसैभरि छ। कुनै संस्था बाँकी छैन होला। अनि उनीहरू सञ्चालक समितिहरू चाहिँ महँगो महँगो गाडी किन्ने, घर किन्ने, बङ्गला किन्ने, ऐसा आराम गर्ने। यो एक प्रकारको के छ भन्दा गरिब जनताको पक्षमा चाहिँ यो पुँजीवादको दबदबाले शोषण गरिरहेछ, पेलिरहेछ। यसको विरुद्धमा हामी लाग्ने कि नलाग्ने भन्दाखेरि यसै लागि हामीलाई एउटा सपोर्ट समर्थन चाहिएको छ। यहाँ राजनीति जुनसुकै पार्टी जुनसुकै झन्डा होस् सवाल छैन, तेरो मेरो भन्ने कुरो भएन। जहाँ खराब चिजहरू देखिएको छ त्यो विरुद्धमा चाहिँ हामी अब लाग्नलाई ढिला भयो भन्ने हिसाबले चाहिँ हामी त्यसरी अगाडि बढ्नुपर्छ भन्न खोज्छु, पहिलो कुरो। दोस्रो कुरा, हामीले शासन व्यवस्था त ल्यायौँ भन्दै हिँड्यौँ, गणतन्त्र कुरानी गऱ्यौँ, लडाइँका कुरा गर्ने त्यो इतिहासलाई छोडिदिउँ। अब हामीले गरौँ के भन्दाखेरि युवाहरूलाई कसरी रोजगार दिन सकिन्छ, नयाँ व्यवसाय कसरी सिर्जना गर्न सकिन्छ र समाजमा भएका अपारदर्शी जो संस्थागत रूपमा भ्रष्टाचार बढिरहेको छ यसलाई तेरो मेरो आफन्त के पनि नभनिकन आँखा चिम्लेर दनाका दिनुपर्छ। यसलाई चाहिँ खराब चिज हो, यसको विरुद्ध हामी लाग्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले एउटा साझा सङ्कल्पसहित अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दोस्रो प्रतिबद्धता र सोच छ। तेस्रो कुरा के छ भन्दाखेरि सुशासनको कुराकानी गर्दाखेरि अब गणतन्त्र आए पनि नआए पनि शासन व्यवस्था फेरिए पनि नफेरिए पनि ब्युरोक्रेसीको कतिपय सोचहरू, खास गरी सुशासनका कुराहरूमा न्यायालयमा यसो हेर्नुहोस् त, जहाँसुकै सेटिङ छ श्रीमान भनेको छ, एउटा जम्मा गाउँको एउटा मानिसहरूलाई भवितव्य पर्दा एक्सिडेन्टली अथवा कुनै केस आइलाग्यो भने सारा सेटिङ मिलाएर त्यहाँ चाहिँ पैसा असुल्ने एउटा चाहिँ गिरोह हुँदो रहेछ। उसले अनि पैसा जम्मा पर्दै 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 आफ्ना निजी सम्पत्तिहरू बढाउँदै थुपार्दै असुर्दै अगाडि बढिरहेछ। यो एक प्रकारको वर्गमा देखिने एक प्रकारको अभिजात वर्गहरू फेला पर्दै गयो। त्यो भएको हुनाले सिद्धान्त विचार र बहसका कुरा हामी पछि गर्दै गरौँला, चुनावमा गरौँला अथवा टिमगत तहगत रूपमा गर्दै गरौँला। तर अहिले देखिएका जुन जुन हामीले देख्यौँ, आँखाले देखेको कुरालाई चाहिँ हामी सञ्चारकर्मीले अगाडि बढ्नुपर्छ। अगाडि बढ्दाखेरि हामी आफै कमजोर छौँ। कमजोर भएको मानिस कसरी अगाडि बढ्न सक्छ? अब मैले एउटा कार्यक्रममा अलि अगाडि पनि भनेको थिएँ, हाम्रो स्थानीय तह भनेको संहिताले दिएको एउटा अधिकार हो। त्यो अधिकारमा रहेर मिडियाकर्मी जस्तो मैले कुरो चस्स उठाएको थिएँ एउटा एमाउन्ट भनेर, तर घ्याङको पालिकाले के अरे मेलुङ गाउँपालिकाले के भन्नु भन्दाखेरि एउटा कार्ययोजना प्रस्ताव लिएर आउनुहोस्, हामी बजेट छुट्याउँछौँ भन्ने भइसकेपछि अब मेरो प्रतिबद्धता यहाँ के हुन्छ भन्दाखेरि मिडियाकर्मी कसरी चल्छ, संसार कसरी चल्छ त्यो मलाई थाहा छ। त्यो मिडियाकर्मीलाई जगाउन सकियो भने स्थानीय तहको काम भनेको नीति बनाउने अनुगमन गर्ने हो र त्यसको राम्रो नराम्रो पक्ष के छ भनेर केलाउने काम भने चाहिँ मिडियाको। मिडियालाई कामै दिएको छैन स्थानीय सरकारहरूले। काम नदिइसकेपछि कोही गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिहरू के गर्छन् भन्दाखेरि आफ्नो फेसबुक वालोहरूमा यो आँखा चिप्लेर लेखिरहेको हुन्छन्, टाइप गरिरहेको। उनीहरूको त्यो कामै होइन। मिडियाको काम के हो भन्दाखेरि कुनै पनि गाउँ टोल छिमेक र त्यो स्थानीय निकायमा भएका सरकारका कामहरू गतिविधि के हुन्, हामीले चाहिँ के एउटै करेक्सन गर्नुपर्ने कुरा, नराम्रो कुरालाई चाहिँ अहिले कहिले छेसछास गर्छौँ, राम्रो कुरालाई चाहिँ यसो मिलाएर कहिलेकाहीँ मन लागेको गर्छौँ, नलागेको गर्दैनौँ। तर अब हामीले गर्नुपर्ने के भन्दाखेरि नराम्रो कुरालाई नै हाइलाइट गरिदिने, राम्रो कुराको लागि पनि ल त्यहाँ त्यो वक्ता समिति बनाएको छ, त्यहाँको पारदर्शिता के हो, त्यो स्थानीय सरकारले त्यहाँ यसपालिको बजेटमा कुन कुन शीर्षकलाई हाइलाइट गरेर के बजेट छुट्याए, शिक्षामा कति छुट्याए, स्वास्थ्यमा कति छुट्याए, पत्रकारलाई छुट्याए कि छुट्याएन, त्यसको अनुगमन के भयो, पारदर्शिता छ कि छैन, जिन्सी शाखामा बस्ने मान्छेले कति खरिद गरेछ, गर्यो कि गरेन, कोटेसन कसलाई दियो कि दिएन, पारदर्शी छ कि छैन, यस्ता कुराहरूलाई उठाउँदै हामी राजनीतिक दल र खास गरी मिडियाले चाहिँ राम्रोसँग भूमिका निर्वाह गर्दै अब हामी अगाडि नबढ्ने हो भने र हाम्रो यो मन्द यो गति छ नबढाउने हो भने यसै हुँदै अब यो चाहिँ अभिशाप भन्नेतिर जान्छ। त्यही भएर शासन व्यवस्था आफैमा राम्रो या नराम्रो भन्ने हुँदैन, बरु शासन व्यवस्थालाई युज गर्ने युजरहरू क्या प्रयोगकर्ता हुन्छ नि, प्रयोगकर्ताहरूले ठिक ढङ्गले ह्यान्डल गरेको छैन भने त्यसको मोनिटरिङ गर्ने त्यसको गाइडलाइन्स हामीसँग छ। त्यो विधि भनेको छुट्टै हामीसँग रेडिमेड छैन। विधि यही हुनसक्छ कि हामीले प्रत्येक पालिकालाई एउटा भेला आयोजना गरौँ, भेला आयोजना गरेपछि एउटा हाम्रो चाहिँ कार्यपत्र पेश गरौँ, हामी मिडियाकर्मीलाई काम दियौँ, तिमीहरूको काम हामीले गरिदिन्छौँ,
हाम्रो काम तिमीहरूले गरिरहेको त्यो हुनु भएन भन्ने खालको चाहिँ एउटा छिटै सोच र वातावरण बनाऊ। त्यसरी बसौँ र बसिसकेपछि अब एउटा के हुन्छ भन्दाखेरि समाज परिवर्तन गर्ने नै हो। समाज परिवर्तन गर्नको लागि हाम्रा व्यवस्थाहरू बदलेको कुरा सत्य हो। अब दुरैतिर यो भन्नु पऱ्यो तर जनताको अवस्था बदलेको छैन, यो सत्य हो नि। केही अब वित्तीय संस्थाबाट लोन लिएका मान्छेहरूलाई दादागिरी ढङ्गले 7% ब्याज दरमा लिएको पैसा अहिले कति पुग्यो? 14%, 13% पुग्यो। 20,000 कसैले नलियो किस्ता तिर्यो भने अहिले 40,000 तिर्छ र त्यो पनि तिर्न सक्दैन, आर्थिक मन्दी छ। त्यही मेसोमा उसले चाहिँ आफ्ना नजिकका मान्छे, सहयोगी मान्छे अनि त्यस पछाडि अलि त्यहाँ डन पल्टिने मान्छेलाई पठाएर उसले ट्रेड गरिरहेको हुन्छ। यो हाम्रो एक प्रकारको चाहिँ थिचोमिचो हो, अन्याय हो। यो अन्यायलाई ह्युमन राइट्सको एङ्गलबाट हेर्दा पनि उसलाई सोध्दै नसोधी खबरै नगरी उसका चाहिँ जिन्सी उसका चाहिँ प्रोपर्टीहरूलाई चाहिँ निलाम गर्ने आदि इत्यादि भन्ने टाइपको एक प्रकारको धम्की, एक प्रकारको भनौँ न एउटा चाहिँ संहिताको बिचमा उनीहरूका चाहिँ अब सरदारहरू देखिएर त्यो सरदार पल्टिएर चाहिँ एउटा भाष्य खडा गर्न खोजिँदैछ। त्यो भनेको यो हाम्रै प्रजातन्त्रप्रति संहिताप्रतिको चाहिँ एउटा प्रहार हो भन्ने हिसाबले बुझ्नुपर्छ र हामीले त्यसरी नै बुझेका छौँ। र यति भनिसकेपछि अब मेरो 3-4वटा कुरामा अलि बढी फोकस भयो। एउटा सुशासनको विषयमा हामीले आवाज उठाउनु पर्यो। त्यहाँ एउटा कार्टेलिङ सिस्टम, एउटा चाहिँ भनौँ न विभिन्न गिरोहहरू मिलेर एउटा गरिब मान्छेहरूलाई फसाउने खालको चाहिँ प्रपञ्च रचिन्छ। त्यो देखिने गरी नै आएको छ। देखिएको कुरालाई सुशासन पारदर्शी भएन, यो न्यायोचित भएन भन्ने कुरालाई साझा सङ्कल्पसँग अगाडि बढौँ। त्यस पछाडि अब हाम्रा पारदर्शिताका कुराहरू छन्। खुलेआम रूपमा जति बजेट छुट्याए पनि त्यहाँ चाहिँ विभिन्न राजनीतिक दल मिलेर त्यसलाई चाहिँ हामी काम क्वान्टिटी रेसियो जे जस्तो छ त्यसलाई एज इट इज आफ्नै स्थानमा राखेर हामी काम गरौँ। यो बाँडीचोडी खाने भन्ने टाइपको एउटा चाहिँ विकृति झाँगिएको छ। त्यो अहिले भर्खर यो जन्मिएको विकृति होइन। यो विकृतिलाई नामेट गर्नको लागि चाहिँ त्यहाँ त्यसले त्यसो गरे चाहिँ भनेर पोइन्टेड गरिदिने, त्यो सबैले थाहा पाइदिने खालको चाहिँ एउटा निकाय भनेको मिडियाले त बोल्नु पऱ्यो, लेख्नु पऱ्यो र त्यसलाई जनताको बिचमा चाहिँ सुसज्जित गराइदिइसक्यो। यस्तो रहेछ नै भनेर सतर्क गराउने एउटा चाहिँ निकायको रूपमा अलिक जोस जाँगरसहित अगाडि बढ्न सकियो भने त्यो हामीलाई पनि ब्याक सपोर्ट पुग्छ। अब हामी 2जना मानिस छौँ, 2जना मानिस भर्खर पार्टीले जिम्मेवारी दियो। जिम्मेवारी दिने बित्तिकै सबै सोलो ढोलो म्याजिक स्टिक जस्तो छुमन्त्र लाएर हामी के पनि गर्छ। तर हाम्रो एउटै प्रतिबद्धता के रहन्छ भने रेगुलर अपडेट हुने कुरा, रेगुलर अपडेट हुने अनि जे गर्न सकिन्छ त्यो गर्ने कुरालाई मात्रै गर्न सकिन्छ भन्ने मनस्थिति बनाउने। नेगेटिभ कुराहरू राजनीतिमा लागेपछि यस्तै अदृश्य स्रोत शक्तिमा लाग्ने र के गर्ने बिलाखा बन्धनमा पार्ने भन्ने सोचबाट चाहिँ हामी टाढा रहन्छौँ नै। र त्यस पछाडि गर्नै पर्ने कुरा चाहिँ सामान्य कुराबाटै हामी सुरु गर्छौँ। सामान्य कुरा भनेको कतिपय राम्रा कामहरू विपक्षी पार्टीले भनेका कुराहरू पनि जायज हुन्छन्, मुनासिब हुन्छन् भन्ने संस्कार हामीले दिन सकौँ। र राजनीति गर्दाखेरि नैतिकतासहित इथिकल पोलिटिक्स गर्दाखेरि राम्रो हुन्छ। र नेल्सन मण्डेलाबाट हामीले सिक्ने भनेको उनी मर्दा पनि हजारौँ मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ जय जयकार किन गरे भन्दाखेरि उहाँको एउटै सिद्धान्त एकातिर एउटै विशेषता के भन्दा विपक्षी दलमा पनि केही न केही राम्रो कुरालाई राम्रो भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ भन्ने। त्यसैले अब यहाँ हाम्रो धेरै आदर्शका कुरा गरेर पनि हुनेवाला केही छैन, केही नगर्दा पनि केही हुँदैन। तर केही अलिक राम्रै सकारात्मक सोचका छ, केही गरौँ, सामाजिक भलाइका राम्रा काम गरौँ। समाज यसो मान्छेलाई आजभोलि हेरौँ त कति पीडा परेको छ, हस्पिटलमा हेरौँ कति मान्छेहरूको लाइन हुन्छ, अनि त्यसो विदेश जाने मान्छेहरू यति ताती हुन्छ। के को लागि भन्दा गुड गभर्नेन्स भयो कि भएन भन्ने हिसाबले सोच्दाखेरि अब भएको छैन है। यहाँ मन्दी आयो, अस्थिरता आयो भनेपछि त्यसलाई ब्रेक गर्ने हो। ब्रेक गर्ने दायित्व भनेको युवामै हुन्छ, हामी सबैमा हुन्छ। तर मात्र के भन्दाखेरि हामी होस्टले गर्दाखेरि हैसियत भन्ने खालको एउटा चाहिँ हाम्रो चाहिँ कम्पोजिसन मिल्नु पऱ्यो। त्यति भइसकेपछि अगाडि बढ्न सकिन्छ। हामीले भलाइ कोष खडा गरेर केही मान्छेहरूलाई रेस्क्यु गर्न सक्यौँ भने त्यो सामाजिक काम हो। कहीँ अब अहिले देखियो के भन्दाखेरि ठ्याक्क बाटोलाई पैसा हाल्ने बित्तिकै बजेट विकास, ठ्याक्क एउटा चाहिँ सामुदायिक बिल्डिङ बनाउने बित्तिकै विकास भन्ने। कतिपय तपाईँ सामुदायिक बिल्डिङ बनाएका ठुल्ठुला बिल्डिङ बनाएको ठाउँ हेर्नुहोस् युजलेस छ। कहीँ यसो मन्दिर बनाएको ठाउँ हेर्नुहोस् ताला लाएर राखिएको हुन्छ। त्यो के भयो भन्दा समिति बनाऊ यसो ठ्याक्का बनाएपछि अब हाम्रो मिसन भनेको बिल्डिङ इन्फ्रास्ट्रक्चर मात्रै नभएर हामी कतिपय चाहिँ अब इम्पावरमेन्टको कुराहरू पनि गरौँ, सशक्तिकरणको कुरा गरौँ, जनचेतना छर्ने कुरा गरौँ। त्यस्तो मिडियाकर्मीलाई पनि योजना दिउँ र हाम्रा जितेका जनप्रतिनिधिहरूलाई कुरो राखेर ओइल काउन्सिलिङ गरौँ। अनि त्यसपछि यो गर्नु पर्यो भनौँ 9वटै पालिका छ, 9वटा पालिकामा 10 लाख मागौँ,
90 लाख हुन्छ। त्यो 90 लाखले हाम्रो 22-25वटा मिडिया मिलेर हामी यो ड्युटी गर्छौँ भनौँ। त्यस पछाडि त्यो एउटा फोरम बनाऊँ, त्यही अनुसारका चाहिँ टिम परिचालन गरौँ। त्यो फोरमले अहिले गाउँपालिकाका अध्यक्षहरूले डाक्दाखेरि पत्रकार जाँदैन, किन जाँदैन, हाम्रो खर्च गरेर त्यहाँ किन जाने भन्छ। उनीहरूलाई पुग्ने खर्च त दिनु पऱ्यो नि। 10 लाख केही पनि होइन गाउँपालिकाको। यहाँ अहिले केही गाउँपालिकाहरूले घाटा बजेट बनाएका नि कुरा गर्छन्, आफ्नो निजी स्वार्थको लागि घाटा बजेट बनाउने। त्यो राज्यभार त जेन्युन कुरामा जो समाजमा कुरा उठाइदिने चौथो अङ्ग भनेको छ मिडियालाई चाहिँ बाइपास गरेर हिँडिसकेपछि त्यो स्थानीय सत्ता नै फेलेर हुन त्यो चाहिँ कुनै बेर लाग्दैन। त्यो भएको हुनाले स्थानीय सत्ता पनि सञ्चालन बनाउने, दिगो बनाउने, कुलानी चल्ता पूजा बनाउने र मिडियाकर्मी पनि चल्ने हो भने, राम्रै ढङ्गले चल्ने र अफिस मिलाउने हो भने सामाजिक परिवर्तन क्रमशः हुँदै जान्छ। एकैचोटि हामीले पहिला भने जस्तो छुमन्तकी भन्ने हुँदैन। तर अब अलिकति हाम्रा सोचहरू बदलौँ, हाम्रा कार्यशैली उठबस र पुराना शैलीहरूलाई चाहिँ बदल्दै गयौँ भने हामी अलिअलि केही नयाँपन दिन सक्छौँ। र त्यसैमा जनतामा अहिलेको राजनीति विकर्षण किन भयो भन्दाखेरि एउटाले के भन्छ बोल्दा पनि त्यो के अरे बिरालो बाँधेर श्रद्धे गरे जस्तो परिपाटीबाट हामी उम्किनुपर्छ। त्यसो भइसकेपछि अब अलिकति केही आकर्षण थपिन सक्छ। त्यसपछि मिडियाकर्मीहरूको पनि केही सकारात्मक सोचहरू आउन सक्छ। त यी कुराहरूलाई मैले यहाँको बिचमा राखेँ।